म यस हाम्रो नेपाल जापान एजुकेसन युट्युब च्यानलमा नयाँ कुरा लिएर उपस्थित भएकी छु र जेरो लेभलदेखि सिकाउने क्रममा अहिले हामीले धेरै एपिसोडहरू पार गरिसकेका छौं। त्यसमध्ये तपाईलाई हिरागानाको आ देखि हुनसम्म मारु तेन तेन चिसाइचु अनि त्यसपछि हल्का नयाँ मिनिङहरू आइसाचु अभिवादन जिकोशोकाई सेल्फ इन्ट्रोडक्सन अनि त्यसपछि तपाईलाई काउन्टिङ इचिनी सान्सी अथवा ह्याकु मान ह्याकु सेन मान सम्म सिकाएको छु भने त्यसपछि साई पनि सिकिसक्नु भएको छ, नेम पनि सिकिसक्नु भएको छ। अब तपाईलाई अर्को गाचु पछि आउने काउन्टिङ हो निची। गत एपिसोडमा तपाईले गाचु पनि हेरिसक्नु भयो। गाचु भनेको के हो बिर्सिनु भएको त छैन नि है। गाचु भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिललाई काउन्ट गर्दाखेरि काउन्टिङको पछाडि गाचु थप्यो भने महिना हुन्थ्यो। अब हामी डे काउन्टिङ गर्न जान्छौं। डेलाई निची भनिन्छ। यहाँ देख्नु भएको छ निची, ड्रागना पनि नबिर्सिनुहोस् है। र निची चाहिँ यहाँनिर त निची आएको छैन नि भन्ने सोच्नु भएको छ होला। म त त्यसलाई बिस्तारै सम्झाउँदै जान्छु। चुई ताची भनेको 1 तारिक। अब 1 तारिक, 2 तारिक, 3 तारिकलाई जापानिज भाषामा अलिकति फरक तरिकाले प्रोनाउन्सिएसन गरिन्छ, अलिकति फरक तरिकाले भनिन्छ। र जापानिज भाषामा चुइताची, फुचुका, मिक्का, योक्का, इचुका। फेरि एकचोटि भन्नुस्। चुइताची, फुचुका, मिक्का, योक्का, इचुका। चुइताची, फुचुका, मिक्का सानो चु है। अनि योक्का यो पनि सानो चु हो। इचुका यो चाहिँ ठुलो चु हो। इचुका। मुइका, मुइका। अब मुइका, नानोका, योका, कोकोनोका, तोका। फेरि एकचोटि मुइका, नानोका, योका, कोकोनोका, तोका। मुइका, नानोका, योका, कोकोनोका, तोका। अब यहाँ लेखे जस्तै 1 तारिक, 2 तारिक, 3 तारिक, 4 तारिक अथवा 1 गते, 2 गते, 3 गते भनेर काउन्ट गरेको हो। यो सबैमा के देख्नु भएको छ त तपाईले? का देख्नु भएको छ। यहाँ फर्स्टमा मात्रै चुइताची आएको छ, केयर गर्नु होला। चुइताची अनि त्यसपछि फुचुका। अनि 10 लाई तोका भनिन्छ भने 11 मा गएपछि के हुन्छ त? नर्मल काउन्टिङ हुन्छ। जस्तै जिउ इची भनेको के हो त? 11। बिर्सिनु भएको छैन नि है। जिउ इचीको पछाडि निची लगायो भने 11 तारिक अथवा 11 गते। जिउ नि निची, जिउ सान निची। यहाँसम्म त ठिकै थियो 11, 12, 13। तर 14 मा आएर अलिकति डिफरेन्ट हुन्छ। जिउ 10 जस्ताको तस्तै राखेर यहाँ देख्नु भएको छ यो योक्कालाई ल्याएर यहाँ पेस्ट गरिन्छ। जिउ योक्का भनेको 14 तारिक। जिउ योक्काको पछाडि निची लाग्दैन, त्यसकारण केयर गर्नु होला। जिउ योक्का। जिउ गो निची, जिउ रोकु निची, जिउ सिची निची, जिउ हाची निची, जिउ कु निची। मैले क्यु हुँदैन भनेको थिएँ नि हैन डेफिनेट टाइममा। यहाँ पनि केयर गर्नु होला। जिउ कु निची हुन्छ, क्यु निची हुँदैन है। अनि त्यसपछि हाचुका यहाँ मैले पोस्ट गरेको छु। यो पनि 20 मा चाहिँ स्पेशल हुन्छ। यो हाचुका भनेर युज गरिन्छ है। हाचुकाको पछाडि निची लाग्दैन अथवा का आउने जुन प्रोनाउन्सिएसनहरु छ त्यसको पछाडि निची आउँदैन भनेर सम्झिनु भयो भने अझै पनि राम्रो हुन्छ। र यो नि जिउ इची निची, नि जिउ इची भनेको 21 को पछाडि निची, नि जिउ नि निची। यो चाहिँ तपाईलाई होमवर्क गर्न दिएको छु। सम्झि जहाँसम्म लाग्छ लेख्नुहुन्छ होला। नि जिउ सान निची भन्न चाहिँ भन्छु, लेखेको छैन, लेख्नुस् है। कतिको लेख्न सक्नुहुने रहेछ। नि जिउ सान निची अनि नि जिउ योक्का। यहाँ पनि हेर्नुस् त नि जिउ योक्का। यो पनि अलिकति अरूभन्दा डिफरेन्ट छ। अनि यहाँ पनि मैले लेखेको छैन। यसमा पनि अब नि जिउ गो निची हुन्छ। का नभइकन के हुन्छ त? निची हुन्छ। नि जिउ गो नर्मल काउन्टिङको पछाडि निची, निची, नि जिउ रोकु निची, नि जिउ रोकु निची, नि जिउ सिची निची, नि जिउ हाची निची, हाची निची, नि जिउ कु निची। यहाँ पनि क्यु हुँदैन है, कु। अनि सान जिउ निची।
अब 30 मा चाहिँ के हुन्छ त सान्ज्यू निची हुन्छ। यहाँ चाहिँ 20 मा हाचुका हुन्छ भने 30 मा चाहिँ सान्ज्यू निची हुन्छ। अनि 31 मा चाहिँ सान्ज्यू इची निची। नेपालीमा 32 गतेसम्मको महिना हुन्छ भने जापानिजमा चाहिँ जापानिज अथवा इङ्ग्लिसमा के हुन्छ भने 31 सम्मको मात्रै हुन्छ। त्यसकारण सान्ज्यू इची निची। र तपाईले एकदमै ध्यान दिनुपर्ने कुराहरू के भने यहाँ सिची निची हुन्छ, यहाँ पनि सिची निची हुन्छ है। ज्यू सिची निची, निज्यू सिची निची। अनि यहाँनिर के हुन्छ कु हुन्छ, अनि यहाँनिर पनि के हुन्छ त कु हुन्छ। ज्यू कु निची, निज्यू कु निची। र यसको क्वेसन हुन्छ नान निची। नान निची देशका, देश भनेको हो भनेर मैले धेरैचोटि युज गरिसकेको छु, तपाईहरुले सम्झिनु भएको छ होला। कति तारिक हो भन्दाखेरि नान निची देशका। अब मैले हिजो अस्ति त लास्ट एपिसोडमा पढाइसकेको छु। आज कति तारिक हो भन्दाखेरि के भनिन्छ होला, भोलि कति तारिक हो भन्दा के भनिन्छ, पर्सि कति तारिक भन्दा के भनिन्छ, यसलाई तपाईले क्वेसन बनाउन सक्नुहुन्छ होला। क्वेसन बनाएर हेर्नुस्। म हल्का मुखले मात्रै भन्छु, कतिको टिप्नुहुन्छ। क्यो वा नान निची देशका, आसिता वा नान निची देशका, आसाते वा नान निची देशका। सपोज एन्सरमा चाहिँ क्यो वा चुइताची देश, क्यो वा चुइताची देश। आज 1 तारिक हो। आसिता वा फुचुका देश, भोलि 2 तारिक हो। आसाते वा मिक्का देश, पर्सि 3 तारिक हो। यसरी क्वेसन र एन्सर गर्न सक्नुहुन्छ। तपाईले आफै लेख्नुहुन्छ होला भनेर मैले लेखेको छैन क्वेसन एन्सर। नेक्स्ट एपिसोडमा हामीले फेरि तपाईलाई यस बारेमा चाहिँ क्वेसन एन्सर, जस्तै कति साल, कति वर्ष, कति महिना, कति तारिक भन्ने तपाईको डेट अफ बर्थ सम्बन्धी फेरि नयाँ एपिसोड लिएर आउँदैछौँ। तर त्यो भन्दा अगाडि चाहिँ आज तपाईहरुलाई यो सबैलाई जापानिज भाषामा जापानिजहरूले कसरी प्रोनाउन्सिएसन गर्छन् त नि, कसरी उच्चारण गर्छन् त नि भनेर तपाईहरुलाई देखाउनको लागि आज मैले फेरि तपाईहरुलाई हाम्रो खेको सेन्सीलाई लिएर आएको छु। खेको सेन्सीले तपाईहरुलाई भन्नुहुनेछ अहिलेसम्म पढाएका साल, महिना र बार, गते सबै उहाँले सम्झाउनुहुनेछ। हेर्नुस् है जापानिजले के भनेर सम्झाउनुहुन्छ है। खेको सेन्सी भन्ने गाइसिमास है। はい、けいこです。よろしくお願いします。発音していきましょう。2019年5月1日水曜日です。2日木曜日、3日金曜日、4日土曜日、5日日曜日、6日月曜日、7日火曜日、8日、9日、10日、11日、12日、13日、14日、15日、16日、17日、18日、そして少し飛ばして20日、24日、27日、29日、30日、31日。はい、では発音してみてください。ありがとうございます。र तपाईले सुनिसक्नुभयो जापानिज सेन्सेबाट प्रोनाउन्सिएसन 2019लाई 2019年5月1日水曜日、1तारिक को बुधबार, 2日木曜日、2तारिक बिहीबार, 3日金曜日、3तारिक शुक्रबार, 4日土曜日、4तारिक शनिबार, 5日日曜日、5तारिक आइतबार, 6日月曜日、6तारिक सोमबार, 7日火曜日、7तारिक मङ्गलबार। र उहाँले हल्का प्रोनाउन्सिएसन गर्ने तरिका सिकाउनु भयो। कता कता अब मोस्ट इम्पोर्टेन्ट ठाउँहरुमा मात्रै गरिदिनु भएको छ भने नर्मल चाहिँ तपाईहरु आफै गर्न सक्नुहुन्छ र मैले पनि तपाईहरुलाई सिकाएको छु। र
अझै पनि तपाईलाई कन्फ्युज लाग्छ भने फेरि एकचोटि रिभिजन गरेर हेर्नु होला र बिस्तारै बिस्तारै काउन्टिङ बढ्दै जान्छ बढेको काउन्टिङहरूलाई के गर्नुस् त रिभिजन गर्दै हेर्दै युज गर्दै जानुस्। अब यसपछि तपाईलाई कन्भर्सेसनमा तपाईँ कति वर्षको हुनुभयो, तपाईको डेट अफ बर्थ कहिले हो, तपाईको जन्मदिन कहिले हो, तपाईको बाबा कति वर्षको हुनुभयो, तपाईको मम्मी कति वर्षको हुनुभयो, तपाईको दाजुभाइ कति वर्षको हुनुभयो, कतिजना हुनुहुन्छ, यो इन्टरभ्यूमा आउने क्वेसनहरूको बारेमा हामी कन्भर्सेसन लिएर नेक्स्ट एपिसोडमा आउनेछौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद।